गजाननं भूतगणादिसेवितं कपीत्थजम्भो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेशरपादपङ्कजं गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुस्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र जस अन्तर्गत भूत भविष्य वर्तमानको चिन्तन जीवन दर्पण कार्यक्रममा म उपस्थित भएको छु ज्योतिषाचार्य पण्डित चेतनारायण सुवेदी। र भूत भविष्य वर्तमानमा हामी के कस्ता कार्यक्षेत्रबाट अगाडि बढ्न सकिन्छ र कुन कुन विषय पक्षहरूलाई अगाडि बढाउन सकिन्छ भन्ने जस्ता कुराहरूलाई तपाईँको आजको दिनमा चलेका ग्रह दशा गोचर दशा अनुसार आफू के कसरी कुन पक्षलाई अगाडि बढाउने हो त आज के कस्तो कुन कुन तिथि रहेको छ भन्दा कार्तिक कृष्ण पक्षको दिन रहेको छ, दक्षिणायन शरद ऋतु राक्षस नामको संवत्सर, बुधबारको दिन षष्ठी तिथि 6:47 जाँदासम्म पुनर्वसु नक्षत्र सिद्धि योग भद्रकर्ण द्वितीय गध योग रहेको छ भने तुला राशिमा सूर्य रहेका छन्, मिथुन राशिमा चन्द्रमा, तुला राशिमा मङ्गल ग्रह, यस्तै प्रकारले सम्पूर्ण 9 ग्रहहरूको अब आजको राशिफल अनुसार समग्र रूपमा विश्लेषण गरिएको हुन्छ र जीवनलाई कुन कुन पक्षमा कस्ता कस्ता विषयबाट आफू अगाडि बढ्न सकिन्छ, शिक्षाबाट अगाडि बढ्ने हो कि व्यापार व्यवसायबाट अगाडि बढ्ने हो कि राजनीतिको क्षेत्रबाट अगाडि बढ्ने हो कि होटल सम्बन्धी अथवा चाहिँ आफूले के क्षेत्रबाट सङ्गीत क्षेत्रबाट अगाडि बढ्ने हो कि लिडरसिपका कुराहरू जग्गा जमिन सम्बन्धी अगाडि बढ्ने हो कि कस्तो कार्यक्षेत्रबाट अगाडि बढ्दाखेरि आफूलाई जीवनमा अगाडि बढेर प्रगति गर्न सकिन्छ त भन्ने जस्ता विषयवस्तुहरू आफ्नो आजको तपाईँको राशिफलबाट र बेला बेलामा गरिएका टिप्सहरू बताइएका टिप्सहरूबाट आफू अगाडि बढ्दाखेरि तपाईँको अवश्य नै भविष्य उज्जवल होस्। र आजको दिनमा रहेको छ मेष राशिलाई के कस्तो रहेको छ त मेष राशि हुने व्यक्तिहरूको लागि आज केही बोलेर केही वागदोष देखिन सक्छ, त्यस कुरामा भने अलिकति विचारपूर्वक अगाडि बढ्दा अवश्य नै राम्रो होला। दाजुभाइहरूको सहयोग लिएर अगाडि बढ्दाखेरि नै आफूलाई केही राम्रो पक्ष देखिन्छ भने त्यसमा पनि अलिकति विचारपूर्वक अगाडि बढ्नुहोला। शत्रुवर्गबाट भने डराउनु पर्ने आवश्यकता त देखिँदैन, तर तपाईँलाई केही शत्रुवर्गबाट सजग पनि हुनुपर्ने आवश्यकता हुन्छ, किन भन्दा शत्रुहरूले आफूलाई केही तल पार्न सक्ने अवस्था पनि देखिन सक्छ। विपरीत लिङ्गेहरूको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस पक्षमा भने ध्यान दिनुहोला। शरीरमा अलिकति शक्ति कमजोरी भएको महसुस हुनसक्छ, शक्ति कम भएको शरीर कमजोरी भएको महसुस हुनसक्छ, त्यस पक्षमा भने विचारपूर्वक अगाडि बढ्दा अवश्य नै राम्रो होला। मान सम्मानका पक्षबाट आफूलाई केही मान सम्मान प्राप्तिको योग रहेको देखिएको छ भने आय आर्जनको दृष्टिकोणबाट पनि आजको समय तपाईँको उत्तम रहेको छ। वैदेशिक कार्यक्षेत्रबाट आफूलाई केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिन्छ मेष राशि हुने व्यक्तिहरूको आजको राशिफल। वृष राशि हुने व्यक्तिहरूले आज बोल्दाखेरि अलिकति विचारपूर्वक बोल्नु पर्ला र शरीर अलिकति गरुङ्गो भएको महसुस हुन सक्ने अवस्था देखिएको छ भने दाजुभाइहरूको सहयोग लिएर अगाडि बढ्दाखेरि अवश्य नै राम्रो होला। विद्याबुद्धिको क्षेत्रमा चालेका प्रयासहरू, विद्याबुद्धिको क्षेत्रमा चालेका चिन्तनहरूबाट पनि आफूलाई केही उन्नति प्रगतिको योग रहेको देखिएको छ भने शरीरमा अलिकति रगत सम्बन्धी र छाला सम्बन्धीका कुराहरूबाट केही समस्यामा पर्न सकिन्छ, त्यस पक्षमा भने अलिकति विचारपूर्वक अगाडि बढ्दा अवश्य नै राम्रो होला। विपरीत लिङ्गहरूको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस पक्षबाट पनि ध्यानपूर्वक चल्नुपर्ने अवस्था देखिएको छ भने मान सम्मानको र राज्य प्राप्तिको अवस्थामा हेर्नुपर्दाखेरि आज आफूलाई केही मान सम्मान प्राप्तिको योग रहेको देखिएको छ र धार्मिक कार्यक्षेत्रमा गरेका लगानीहरू, धार्मिक कार्यक्षेत्रमा गरेका प्रयासहरूबाट पनि आफूलाई केही लाभ मिल्न सकिने खालको योग रहेको देखिएको छ भने वैदेशिक कार्यक्षेत्रको दृष्टिकोणबाट आजको समय तपाईँको उत्तम खालको समय रहेको छ। वृष राशि हुने व्यक्तिहरूको आजको राशिफल।
मिथुन राशि हुने व्यक्तिहरुको आजको समय उत्तम खालको समय रहेको छ, जसको कारणले गर्दा आज चन्द्रमाको चन्द्रमा शिरमा रहेका चन्द्रमाले गर्दाखेरि आफूले आज सोचे अनुसार केही उन्नति प्रगति गर्न सकिने खालको समय रहेको देखिएको छ भने मातृवर्गहरुको सहयोग लिएर अगाडि बढ्दा राम्रो हुन्छ। घर परिवारमा आफूले गरेको सहयोग र घर परिवारले आफूप्रति राखेको दृष्टिकोणबाट आफूलाई केही उन्नति प्रगति र हौसलाको योग रहेको देखिएको छ भने विद्याबुद्धिको क्षेत्रमा चालेका प्रयासहरू चिन्तनहरूबाट नयाँ उन्नति प्रगतिको योग रहेको देखिएको छ। शरीरमा अलिकति शक्ति कमजोर भएको महसुस हुन सक्ने खालको अवस्था रहेको देखिएको छ भने विपरीत लिङ्गहरूको सहयोग लिएर अगाडि बढ्दाखेरि आफूलाई आजको समय उत्तम खालको समय मान्न सकिएको छ। प्रेमिकाहरूसँग प्रेमलापमा पनि आजको समय उत्तम खालको समय रहेको देखिएको छ भने धार्मिक कार्यक्षेत्रको दृष्टिकोणबाट आज आफूले केही धार्मिक क्षेत्रमा गरेका योगदानहरूबाट उन्नति प्रगतिको योग रहेको देखिन्छ भने वैदेशिक कार्यक्षेत्रको दृष्टिकोणबाट आफूले गरेका प्रयासहरूमा त्यस पक्षबाट भने अलिकति केही आफूलाई अप्ठ्यारो हुनसक्छ। यात्राहरूको क्रममा आफू कुलपित्रीहरूलाई सम्झेर अगाडि बढ्दा अवश्य नै राम्रो होला। मिथुन राशि हुने व्यक्तिहरूको आजको राशिफल। कर्कट राशि हुने व्यक्तिहरूले आज विचारपूर्वक अगाडि बढ्नुभयो भने अवश्य नै तपाईँको राम्रो हुनेछ। विद्याबुद्धिको क्षेत्रमा चालेका गरेका चिन्तनहरूबाट पनि जुन प्रकारको उत्साह उमङ्ग हुनुपर्ने हो त्यस तिनी कुराहरूमा नहुन पनि सक्छ। ध्यानपूर्वक चल्दा अवश्य नै राम्रो हुन्छ। र मातृवर्गहरूको सहयोग र घर परिवारमा आफूले गरेको सहयोगबाट एउटा परिवारमा खुसी र परिवारमा सहयोगको भावनाहरू नहुन पनि सक्छ। त्यस पक्षमा भने ध्यानपूर्वक अगाडि बढ्दा अवश्य नै राम्रो होला। दाजुभाइहरूमा आफूले गरेको सहयोग र दाजुभाइहरूको सहयोगबाट अगाडि बढ्न सकिनेछ। शत्रुवर्गबाट भने अलिकति टाढै रहनु होला। विपरीत लिङ्गहरूको सहयोग लिएर अगाडि बढ्दाखेरि आजको समय तपाईँको उत्तम खालको समय रहेको देखिएको छ भने वैदेशिक कार्यक्षेत्रको दृष्टिकोणबाट आजको समय तपाईँको मध्यम खालको समय रहेको देखिन्छ। कर्कट राशि हुने व्यक्तिहरूको आजको राशिफल। सिंह राशि हुने व्यक्तिहरूको आजको समय आर्थिक आय आर्जनको दृष्टिकोणबाट आजको समय उत्तम खालको समय रहेको छ भने बोलेर केही काम बनाउन सकिने खालको योग रहेको देखिन्छ। दाजुभाइहरूबाट त्यति राम्रो खालको सहयोग र सल्लाह नहुनु पनि सक्छ। त्यस पक्षमा भने ध्यानपूर्वक चल्दा अवश्य नै राम्रो होला। मातृवर्गहरूको सल्लाह लिएर अगाडि बढ्दाखेरि आज आफूलाई केही उन्नति प्रगतिको योग रहेको देखिएको छ भने शत्रुवर्गबाट भने टाढै रहनु होला। विपरीत लिङ्गहरूको सल्लाह लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस पक्षबाट पनि आफूलाई केही लाभ मिल्न सकिने खालको योग रहेको देखिएको छ भने धार्मिक कार्यक्षेत्रको दृष्टिकोणबाट आजको समय आफूले धार्मिक क्षेत्रमा गरेका लगानीहरू धार्मिक क्षेत्रमा गरेका चिन्तनहरूबाट जुन प्रकारको लाभ मिल्न सक्ने र जुन प्रकारको सम्मान प्राप्ति हुनुपर्ने हो त्यो अवस्था नहुन पनि सक्छ। आफू अलिकति धैर्य भएर अगाडि बढ्दा अवश्य नै राम्रो होला। र वैश्विक कार्यक्षेत्रको दृष्टिकोणबाट आफूले सोचेअनुसार केही नयाँ कुराहरूको उदय नयाँ कुराहरूको प्राप्ति हुन सक्ने खालको योग रहेको देखिन्छ। सिंह राशि हुने व्यक्तिहरूको आजको राशिफल। छैठौँ नम्बरमा रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूले आज आफूले सोचेअनुसार केही उन्नति प्रगति गर्न सकिने खालको योग रहेको देखिएको छ भने बोलेर आफूले बोलेर केही कुराहरूमा विचार पुर्याउनु पर्ने अवस्था देखिन्छ। वागदोष देखिएको छ र दाजुभाइहरूको सरसल्लाह लिएर अगाडि बढ्दाखेरि आफूलाई अवश्य नै केही राम्रो हुने खालको योग रहेको देखिएको छ भने विपरीत लिङ्गहरूको सहयोग लिएर अगाडि बढ्दाखेरि आफूलाई केही नयाँ प्रगतिको योग रहेको देखिएको छ र धार्मिक कार्यक्षेत्रमा गरेका सहयोग धार्मिक कार्यक्षेत्रमा गरेका प्रयासहरूबाट आफूलाई केही उन्नति प्रगतिको योग रहेको देखिएको छ र राजनीति नोकरीको क्षेत्रमा गरेका प्रयासहरूबाट पनि आफूलाई केही उन्नति प्रगतिको योग रहेको देखिएको छ र वैश्विक कार्यक्षेत्रको दृष्टिकोणबाट हेर्दाखेरि आजको समय मध्यम खालको समय रहेको देखिन्छ। कन्या राशि हुने व्यक्तिहरूको आजको राशिफल। सातौँ नम्बरमा रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूले आज आफूले सोचेअनुसार केही काम बनाउन सकिने खालको योग त रहेको छ तर आफू विचारपूर्वक बोल्नुहोला अगाडि बढ्नुहोला र वाणीमा मुखमा केही वागदोष देखिएको हुनाले बोल्दाखेरि विचारपूर्वक बोलेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। शरीरमा शक्ति कमजोर भएको महसुस हुनसक्छ। त्यस पक्षमा भने ध्यानपूर्वक अगाडि बढ्दा अवश्य नै राम्रो होला। मातृवर्गहरूको सहयोग लिएर अगाडि बढ्दाखेरि आफूलाई अवश्य नै राम्रो होला। विद्याबुद्धिको क्षेत्रमा गरेका चिन्तनहरूबाट त्यस पक्षबाट पनि आफूलाई नयाँ कुराहरूको नयाँ रिसर्चहरू प्राप्त हुन सक्ने खालको योग रहेको देखिएको छ भने शत्रुवर्गबाट भने अलिकति टाढै रहनु होला। विपरीत लिङ्गहरूको सहयोग लिएर अगाडि बढ्दाखेरि आफूलाई केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिएको छ।
धार्मिक कार्यक्षेत्र में गरेका लगानीहरू धार्मिक कार्यक्षेत्र में गरेका चिन्तनहरूबाट आफूलाई केही नयाँ कुराहरूको उदय हुन सक्ने खालको योग रहेको देखिएको छ भने राज्य प्राप्ति नोकरी में पदोन्नति र सरकारी पक्षबाट आफूलाई केही फाइदा हुन सक्ने खालको योग रहेको देखिएको छ। वैश्विक कार्यक्षेत्र में भने काममा ढिलासुस्ती हुन सक्छ, त्यस पक्षमा भने विचारपूर्वक अगाडि बढ्दा अवश्य नै राम्रो होला। र यात्रा गर्दाखेरि कुनै पनि पक्षहरूमा कुनै पनि कुराहरूमा जाँदै हुनुहुन्छ भने कुलपित्री र नवग्रहहरूलाई सम्झेर अगाडि बढ्नुस्, अवश्य नै तपाईको आजको यात्रा शुभ रहोस्। तुला राशि हुने व्यक्तिहरूको आजको राशिफल। अब आठौँ नम्बरमा रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूले आज गरेका निर्णयहरू झ्याप गरेका सोचमा केही पछि गएर पछुत मान्नुपर्ने अवस्था पनि हुनसक्छ, त्यस पक्षमा भने आफू विचारपूर्वक अगाडि बढ्दा अवश्य नै राम्रो होला। दाजुभाइहरूको सरसल्लाह लिएर अगाडि बढ्दाखेरि आफूलाई केही फाइदा हुनसक्ने खालको योग रहेको देखिएको छ भने मातृवर्गहरूको सहयोग लिएर अगाडि बढ्दा पनि आफूलाई आजको समय उत्तम खालको समय रहेको देखिन्छ। विद्याबुद्धिको क्षेत्रमा गरेका चिन्तनहरू विद्याबुद्धिको क्षेत्रमा गरेका चालेका प्रयासहरूबाट आफूलाई केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिन्छ भने शत्रुवर्गबाट पनि टाढै रहनु होला। र धार्मिक कार्यक्षेत्रमा गरेका चिन्तनहरू धार्मिक कार्यक्षेत्रमा गरेका प्रयासहरूबाट पनि आफूलाई केही लाभ मिल्न सक्ने खालको योग र मान सम्मान प्राप्तिको योग रहेको देखिएको छ भने नोकरीमा राजनीतिक क्षेत्रमा गरेका प्रयासहरूबाट पनि आफूलाई नयाँ कुराहरूको उदय हुन सक्ने खालको योग रहेको देखिएको छ। आर्थिक आय आर्जनको दृष्टिकोणबाट हेर्नु पर्दाखेरि आफूले आर्थिक क्षेत्रमा गरेका लगानीहरू आर्थिक क्षेत्रमा गरेका प्रयासहरूबाट पनि आफूलाई केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिएको छ भने वैश्विक कार्यक्षेत्रमा जाँदाखेरि आफूले विचारपूर्वक अगाडि बढ्नुहोला। नवग्रह र कुलपित्रीहरूलाई सम्झेर अगाडि बढ्दाखेरि आजको समय तपाईँको अवश्य नै शुभ रहोस्। वृश्चिक राशि हुने व्यक्तिहरूको आजको राशिफल। नौ नम्बरमा रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तिहरूले आज आफूले सोचेअनुसार केही काम बनाउन सकिने बाणीमा प्रभाव रहेको देखिन्छ। बाणीबाट केही प्रभाव पार्न सक्ने खालको योग रहेको देखिएको छ। दाजुभाइहरूको सरसल्लाह लिएर अगाडि बढ्दाखेरि आफूलाई राम्रो रहेको देखिन्छ भने मातृवर्गहरूको सहयोग लिएर अगाडि बढ्दाखेरि पनि आफूले केही नयाँ कुराहरूको प्राप्ति र उदय हुन सक्ने खालको योग रहेको देखिएको छ। शत्रुवर्गबाट भने अलिकति टाढै रहनुहोला। शत्रुवर्गहरू आफू प्रति जाइ लाग्न सक्छन्, त्यस पक्षमा भने ध्यान दिनुहोला। विपरीत लिङ्गीहरूको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस कुरामा पनि विचारपूर्वक अगाडि बढ्दा अवश्य नै राम्रो होला, किन भन्दा तपाईँको त्यति उत्तम खालको अवस्था छैन त्यस पक्षमा। र भाग्यको कुरालाई हेर्नु पर्दाखेरि आफूले भाग्य क्षेत्रमा गरेका र धार्मिक क्षेत्रमा गरेका प्रयासहरूबाट आफूलाई जुन प्रकारको सन्तोष र खुसी प्राप्त हुनुपर्ने त्यस अनुसार नहुनु पनि सक्छ, त्यसमा पनि आफू अलिकति सतर्कपूर्वक र धैर्यतापूर्वक अगाडि बढ्दा अवश्य नै राम्रो होला। मान सम्मानको दृष्टिकोणबाट र कार्यक्षेत्रका दृष्टिकोणबाट हेर्नु पर्दाखेरि आज आफूले गरेका प्रयासहरू गरेका चिन्तनहरूबाट नयाँ कुराहरूको प्राप्ति उदय हुन सक्ने खालको योग रहेको देखिन्छ। नोकरीमा पदोन्नति र नोकरीमा नाम निकाल्न सक्ने खालको योग रहेको देखिएको छ। आर्थिक आयोजनमा भने आफू अलिकति विचारपूर्वक चल्दा अवश्य नै राम्रो होला, किन भन्दा तपाईँको आय आर्जन त हुन्छ तर त्यहाँनिर अनावश्यक रूपमा खर्च पनि हुन सक्ने खालको यो समय देखिएको छ। र वैश्विक कार्यक्षेत्रमा पनि कुलपित्रीहरूलाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै राम्रो होला। वैदेशिक कार्यक्षेत्रमा पनि त्यति उत्तम खालको समय मान्न सकिँदैन। धनुराशि हुने व्यक्तिहरूको आजको राशिफल। अब दसौँ नम्बरमा रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूले आज सोचेअनुसार केही काम बनाउन सक्ने खालको योग रहेको देखिएको छ। लग्नमा रहेको बृहस्पतिको कारणले गर्दाखेरि आफूले धेरै कामहरू अधुरा कामहरू बनाउन सक्ने खालको योग रहेको देखिन्छ भने पेटमा केही समस्या हुनसक्छ, खानपानमा विचारपूर्वक अगाडि बढ्नुहोला। चिसोबाट पनि जोगिनुपर्ने अवस्था देखिएको छ। विपरीत लिङ्गीहरूको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छन्, त्यस पक्षबाट पनि आफूलाई केही राम्रो लाभ मिल्न सक्ने खालको योग रहेको देखिएको छ। धार्मिक क्षेत्रमा गरेका प्रयासहरूबाट पनि आफूलाई केही पदोन्नति र केही मान सम्मान प्राप्तिको योग रहेको देखिन्छ। नोकरीमा भने आफूलाई गरेअनुसारको सन्तोष मिल्न सक्ने खालको समय रहेको देखिएको छ। आर्थिक आय आर्जनमा पनि आफूले सोचेअनुसारको आय आर्जन नहुन पनि सक्छ, त्यस पक्षमा भने विचारपूर्वक अगाडि बढ्नुहोला, अवश्य नै राम्रो होला। वैदेशिक कार्यक्षेत्रको दृष्टिकोणबाट आजको समय तपाईँको मध्यम खालको समय रहेको देखिन्छ। मकर राशि हुने व्यक्तिहरूको आजको राशिफल। अब एघारौँ नम्बरमा रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूले आज सोचेअनुसार केही उन्नति प्रगति गर्न सक्ने खालको समय रहेको देखिएको छ भने
वैश्विक कार्यक्षेत्रमा पनि आफूले काम बनाउन सक्ने खालको योग रहेको देखिन्छ। घर परिवारमा आफूले सोचे अनुसार गरेका चिन्तनहरू गरेका प्रयासहरूबाट जुन प्रकारको लाभ हुन पर्ने हो त्यस अनुसार नहुनु पनि सक्छ। त्यसमा पनि अलिकति सतर्कपूर्वक अगाडि बढ्दा अवश्य नै राम्रो होला। विद्यापतिको क्षेत्रमा विद्यापतिको क्षेत्रमा गरेका चिन्तनहरू प्रयासहरूबाट पनि आफूलाई केही नयाँ कुराहरूको रिसर्चबाट नयाँ कुराहरूको उदय हुन सक्ने खालको योग रहेको देखिएको छ भने विपरीत लिङ्गहरूको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस पक्षबाट पनि आफूलाई केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिएको छ। र छाला सम्बन्धी केही समस्या हुनसक्छ त्यसमा भने विचारपूर्वक अगाडि बढ्नुहोला। लुतो दाज एलर्जीहरू जस्ता यस्ता प्रकारका रोगहरूबाट आफूलाई केही आजको दिनमा केही सताउन सक्छ। र धार्मिक कार्यक्षेत्रको दृष्टिकोणबाट आफूले गरेका लगानीहरू गरेका प्रयासहरूबाट पनि आफूलाई केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिएको छ भने मान सम्मान मानमे भने केही आँच आउन सक्छ। अलिकति सतर्कपूर्वक अगाडि बढ्नुहोला। आर्थिक आय आर्जनको दृष्टिकोणबाट आफूलाई आफूले सोचेका गरेका चिन्तनहरूबाट केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिएको छ। र वैश्विक कार्यक्षेत्रको दृष्टिकोणबाट आजको समय तपाईँको हो मध्यम खालको समय मान्न सकिन्छ। कुम्भ राशि हुने व्यक्तिहरूको आजको राशिफल 12 नम्बरमा रहेको छ। मीन राशि हुने व्यक्तिहरूले आज आफूले सोचेअनुसार केही प्रगति गर्न सक्ने खालको योग रहेको देखिएको छ। चतुर्थ स्थानमा सुख स्थानमा रहेको हो ग्रहको कारणले गर्दाखेरि आफूलाई आज केही सुख अनुभूति र सुख प्राप्तिको योग रहेको देखिन्छ। घर परिवारमा सुख शान्ति ल्याउने आफ्नो कारणबाट सुख प्राप्ति हुन सकिने खालको योग रहेको देखिएको छ। विद्याबुद्धिको क्षेत्रमा गरेका चिन्तनहरूबाट आफूलाई केही स्तर वृद्धि र केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिएको छ भने शत्रुवर्गबाट पनि अलिकति टाढै रहनुपर्ने अवस्था देखिन्छ। विपरीत लिङ्गहरूको सहयोग लिएर अगाडि बढ्दाखेरि आजको समय उत्तम खालको समय रहेको देखिएको छ भने रगत सम्बन्धीका समस्या र ढाड सम्बन्धीका कुराहरूबाट शरीरमा केही समस्या हुनसक्छ रोग सम्बन्धी। त्यसमा भने अलिकति विचारपूर्वक अगाडि बढ्दा अवश्य नै राम्रो होला। धार्मिक कार्यक्षेत्रको दृष्टिकोणबाट हेर्नुपर्दाखेरि धार्मिक क्षेत्रमा गरेका लगानीहरू गरेका चिन्तनहरूबाट आफूलाई जुन प्रकारको सन्तोष मिल्न पर्ने हो त्यस अनुसार नहुनु पनि सक्छ। त्यसमा भने अलिकति विचारपूर्वक अगाडि बढ्दा अवश्य नै राम्रो होला। मान सम्मानमा भने आफूले सोचेअनुसार हुनुपर्ने हो। जुन प्रकारको सोचेअनुसार राजनीतिक क्षेत्रमा नोकरीमा र मान सम्मानमा अलिकति कमजोर अवस्था देखिएको छ त्यसमा अलिकति विचारपूर्वक अगाडि बढ्दा अवश्य नै राम्रो होला। आर्थिक आयोजनको दृष्टिकोणबाट भने आजको समय उत्तम खालको समय रहेको देखिन्छ भने वैश्विक कार्यक्षेत्रमा भने आफूले सोचेअनुसारका गरेअनुसारका लगानीहरू गरेअनुसारका प्रयासहरू त्यस पक्षबाट पनि आफूलाई राम्रो लाभ मिल्न सक्ने खालको रहेको देखिन्छ। मीन राशि हुने व्यक्तिहरूको आजको राशिफल यस्तै गरी समग्र रूपमा हरेक पक्षलाई ध्यान केन्द्रमा राखेर विश्लेषण गरेर तयार पारिएको आजको राशिफलको आफूले मेरो राशि के होला र अथवा मेरो राशि आज के कस्तो रहेको छ भन्ने जस्ता विषयवस्तुलाई आफूले चिन्तन गरेर बस्नुभएको थियो भने त्यस पक्षबाट आफू अब आज निर्धक्क भएर अगाडि बढ्नुहोस्। कुन पक्षमा आफ्नो राम्रो छ कुन क्षेत्रमा आफू अगाडि बढ्दा राम्रो छ भन्ने जस्ता विषयवस्तुलाई आफूले कार्यक्षेत्रलाई अगाडि बढाउन सक्नुहुन्छ। ज्योतिष शास्त्रलाई साथमा लिएर कुनै पनि कार्यक्षेत्रमा अगाडि बढियो भने ठुलो दुर्घटना ठुलो समस्याबाट मुक्त हुन सकिन्छ। र यस्तै गरी भोलिका दिनहरूमा पनि तपाईँहरूको समक्ष राशिफलका साथ बुद्धे टेलिभिजनमा निरन्तर रूपमा आउने नै छु। आजलाई पनि म बिदा हुन चाहन्छु। जय संस्कृतम जय नेपाल।